दामोदर मेरो खानदानमा नोकरी भन्ने कुरा कसैले गरेन नोकरी गर्नै नहुने काम त्यही त हजुरको नानै कस्तो 2-4 जना त सधैँ आएको बस्छु ठीक भनिस् जागिर त नखा महिनावारी पारी त पुग्दै नपुग्ने यस्तो पनि कसैले खान्छ खाँदैन हजुर खाँदैन खाने भनेको यही रक्सी हो हजुर ठीक भनिस् हाल भाइ कबड्डी यहीँ जाऊ ए ल भन् त तैँले यो सब किन उठाइस् के गरौँ हजुर पेटको लागि 2-4 पैसा त कमाउनै पर्छ हजुर पेट पाल्नको लागि ठिक छ त्यसो भए म तँलाई 50 रुपियाँ दिन्छु तेरो यो शिरको फेता निकालेर मेरो जुत्ता पुछ पुछै पुग्दैनस् पुछ हजुर पुछ ल पुछ पैसाको लागि इज्जत फाल्छन् हामी इज्जतको लागि पैसा फाल्छौँ पैसा हजुर हो अब त जाने पनि हो कि ठिक छ जाने के हामी पैसा नभए मान्छे हो कति भयो 3500 सर 3500 1 2 3 4 तिम्रो बिलको 3500 500 टिप्स ल ल ल थ्याङ्क यू सर बस ए ल जाऊ यो पैसा तिरिहाल्छ हामी सिधै उठा हो चिनिया कापी किताब शीशी बोतल कलम कापी किताब शीशी बोतल कलम सुन्दा यो साइक्लिङ जाने अस्तिको कबड्डी होइन भने होइन होला त्यस्तै तर यो 10-15 दिन त भयो यति चेन्ज त नहुनु पर्ने नयाँ कपडा लाग्छ कापी किताब शीशी बोतल कलम म घर हेरेपछि थाहा भइहाल्दैन के डिस्कस गरेर म मालिक नमस्कार आज पनि जुत्ता बज्ने हो कि पर्दैन क्या हो त भयङ्कर चेन्ज भइछस् त कपडा पनि मजा नयाँ लगाएको छ साइकल पनि किनिछस् के गर्ने हजुर गरिब मान्छे पेट पाल्नै पर्ने भयो 2-4 पैसा कमाउनको लागि त्यही भएर यो पुरानो साइकल मैले किनेको ए भनेपछि अब कबड्डी पनि साइकलमै ओसार्ने भइस् त्यही सोचेछु हजुर
ल ल ठिक छ ए जा बेट बेकर ए चोर्ने काम चाहिँ नगर्ने फेरि छोरा चाहिँ छोड्दैन हजुर, हामी इमानकै मान्छे हजुर। ल ल इमानदारीसँग गर्ने ल त बेचिनी हो टिना फलाम सिसी। साउजी हजुर साउजी बाइक यो ल भन्नुहोस् कति बाह्र सक्नुहुन्छ ए बाइक त अलि कभर भइसकेको रहेछ। चलाएर हेर्नुहोस् न, बाइक कन्डिसन छ। कन्डिसन तपाईँले भन्नै पर्दैन, हामीले हेरेर थाहा पाउँछ। भन्नु त भन्नु, कतिसम्म पारिदिनुहुन्छ? खै के भनौँ र, छोड्ने भाइ छोड्नुहोस्, 30,000 दिउँ न। जम्मा त्यो भन्दा म सक्दिनँ, 2-4 खर्च आफूलाई बसेन भने के काम गर्ने। हुन्छ न, क्यास हुन्छ पैसा? एक हात दिएन, एक हात दिएन। ल त है त सपना सबै भुरिले सपना सबै जायो सपना सबै भुरिले को ओहो हजुर, मलाई चिन्न भएन, म गरिब मान्छे। त मोटरसाइकलमा के गर्ने हजुर, पेट पाल्नको लागि 4 पैसा कमाउनै पर्छ। ए भनेपछि अब तैँले मोटरसाइकलमै व्यापार गर्ने भएछ होइन? के गर्ने हजुर, समयको माग छ, समयसँग अलिअलि दौड्नै पर्छ। ल ठिक छ, दौडी खुबसँग दौडी, हामीलाई कहीँ दौडनु छैन। ओके आइज जा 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 ए चल उडायो सपना सबै भुरिले। ए दामदार हजुर हजुर त्यो है त्यो कबाडीले चढेको बाइक छ नि बाइक, हजुर त्यो बाइक कतै देखे जस्तो लाग्छ यार। हजुर, मलाई कता देख्छ लाग्छ। कहीँ न कहीँ त देखे होला, कहाँ देखियो? होइन हजुर, त्यो पहिला हजुरले चढेको बाइक त होइन? चुप, यो कुरो कसैलाई भन्नुहुन्न। चिम्बलको छोरो त्रिलोचनले चढेको बाइक एउटा कबाडीले चढ्यो भनेर मान्छेले भन्यो भने के हुन्छ? त्यसैले यो कुरो कहीँ गर्नुहुन्न। तै चुप मै चुप, तै चुप मै चुप, तै चुप मै चुप, तै चुप मै चुप।
फ्याक्ट्रीको म्यानेजर? के गर्ने हजुर, पेटको लागि 4 पैसा कमाउनै पर्छ हजुर। हामी पैसाको लागि इज्जत फाल्छु, तपाईँ इज्जतको लागि पैसा फाल्नुहुन्छ। जुत्ता गोचिँदैन हजुर। त जस्तो गरिब हैसियत नभएकोलाई कसले बनायो म्यानेजर? मैले बनाएँ म्यानेजर। तपाईँ? हो, उद्योगपति धनराजकी एकलौटी छोरी गायत्री देवी अर्थात् यस फ्याक्ट्रीकी सञ्चालक। गायत्रीजी, तपाईँले एउटा गरिब कबाडी बटुल्ने हैसियत नभएको मानिसलाई यत्रो फ्याक्ट्रीको म्यानेजर कसरी बनाउनु भयो? किनकि उहाँले गरेको मेहनत र लगनशीलता देखेर बनाए, साथै उहाँमा भएको इमान्दारिता जुन मैले प्रत्यक्ष बापरे, कसको सन त्यसै गरी हेराएको छ। मान्छे भेटे पनि दिइहाल्नु पर्छ। बेचिनी हो कपी किताब फला। के खोज्नु पर्छ हजुर? केही पनि होइन। सिक्री खोज्नु भएको छैन नि? के रे, तपाईँले भेट्नुभएछ क्या? यो त होइन नि। हो त। कहाँ भेट्नुभएको तपाईँले? ए अघि बाटोमा भेटेको। यसको मूल्य कति पर्छ थाहा छ तपाईँलाई? तपाईँको सामान छ, मलाई किन थाहा हुनुपर्छ? ओ माई गड, तपाईँ त कस्तो इमान्दार मान्छे। यो 50,000 को चेक छ। अनि यो मेरो कार्ड। तपाईलाई के अप्ठ्यारो पर्यो भने सम्झिनु होला। यस्तो किन तपाईँले दुःख गर्नुपर्छ? दुःख केही छैन, पर्यो भने सम्झिनु होला। र मैले तपाईँमा भएको असल व्यवहार पनि प्रत्यक्ष देख्ने मौका पाएको छु। जुन दिन तपाईँ उहाँको शिरको फेटा फुकालेर आफ्नो खुट्टाको जुत्ता पुसाउने हुनुहुन्थ्यो नि, सरी म्याम। सरी त मैले भन्नुपर्छ महादेव। तपाईँ जस्तो महान व्यक्तिलाई हामी कुनै काम दिन सक्दैनौँ। तपाईँ जान सक्नुहुन्छ।
जसले श्रमलाई सम्मान गर्छ उसले अवश्य सफलता प्राप्त गर्छ र जसले श्रमलाई घृणा गर्छ उसलाई लक्ष्मीले पनि साथ छोड्दै जान्छ। त्यसैले श्रमजीवी बनाऊ, इमान्दार बनऊ। कामलाई कहिल्यै पनि सानो ठुलो भएर घृणा गरेन। श्रमजीवीलाई सबै आदर सत्कार गर्ने। हवस् त दर्शकवृन्द, केटीटिभीको यो 10औं प्रस्तुति कर्मको फल हेरेर यहाँहरूले अवश्य पनि आफ्नो प्रतिक्रिया जनाउनुहुनेछ भन्ने आशा गर्दै आगामी दिनमा 11औं प्रस्तुति लिएर यहाँहरूमाझ छिट्टै आउने बाचा गर्दै अहिले पनि यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। साथै केटीटिभीलाई सब्सक्राइब पनि गर्न नभुल्नु होला।